Hello everyone, this is Nox Gaming र हजुरहरुलाई स्वागत छ हाम्रो टेको नेपाल युट्युब च्यानलमा। आजको हाम्रो भिडियोको शीर्षक चाहिँ GTA 5 मा आउने विभिन्न एररहरुको विषयमा रहेको छ। यदि तपाईको पीसीमा पनि GTA 5 इन्स्टल छ र तपाई रेगुलर प्लेयर हो भने तपाईले यो समस्या फेस गर्नुपर्ने हुन्छ। त्यसैले आज हामी स्क्रिप्ट हुक भी को बारेमा विस्तृत जानकारी दिन गइरहेको छौं। आउनु सुरु गरौँ आजको हाम्रो भिडियो। मैले चाहिँ सधैँ आफ्नो GTA 5 लाई खोल्नका लागि आफ्नो रकस्टार लन्चर ओपन गरे र आफ्नो गेममा प्ले गरे। मैले प्लेमा क्लिक गरेको केही समयसम्म पनि गेम खुलेन। त्यसपछि चाहिँ केही मेरोमा यस्तो एरर आयो। अब यस्तो एरर आयो भने के गर्ने त? अब लागौँ यसको सोलुसन तर्फ। सधैँ चाहिँ तपाईहरुले सुरुमा चाहिँ आफ्नो क्रोमलाई खोल्नुहोस् र त्यसमा तपाईले नर्मली स्क्रिप्ट हुक भी सर्च गर्नुहोस्। सर्च गरिसकेपछि चाहिँ तपाईले सुरुमा एउटा वेबसाइट देख्न सक्नुहुन्छ स्क्रिप्ट हुक भी लेखेको। नर्मली त्यसमा क्लिक गर्दिनु र त्यसमा चाहिँ अब हामीले हाम्रो गेम छान्नु पर्ने हुन्छ। हाम्रो चाहिँ GTA 5 हो, त्यही भएर अब GTA 5 मा क्लिक गरौँ र स्क्रिप्ट हुक भी मा क्लिक गरौँ। हाम्रो एरर चाहिँ स्क्रिप्ट हुक भी मा आएको थियो। अब हल्का स्क्रोल गरेर तल देख्न सक्नुहुन्छ डाउनलोड। अब हामी यसले डाउनलोड गरिदिम। यसमा एरर आउन सक्छ, यसलाई किप गरिदिनु होला है। किप गरिदिम र हाम्रो चाहिँ जिप फाइल बनेर आइसकेको छ। सजिलोको लागि हामीले जिप फाइललाई चाहिँ होम स्क्रिनमा ल्याइसक्यौँ। अब यसलाई चाहिँ हामीले जेट आर्चिभरको मद्दतले एक्सट्र्याक्ट गरिदियौँ। एक्सट्र्याक्ट गरिसकेपछि एउटा फोल्डर आउँछ। त्यो फोल्डरमा अब हामी क्लिक गरौँ। क्लिक गरिसकेपछि चाहिँ यो तीनटा अप्सन हामी कुनै पनि चाहिएन। हामी बिनमा जान्छौँ। बिनमा पनि फर्स्टले सेलेक्ट गर्दैनौँ। 1 2 3 तीनटालाई सेलेक्ट गर्छौँ र कपी गर्छौँ। अनि त्यस कपी गरेकोलाई चाहिँ हामी GTA 5 को गेम डाइरेक्टरीमा आउँछौँ र नर्मली त्यसमा गएर हामी कपीलाई चाहिँ पेस्ट गरिदिनेछौँ। पेस्ट गर्दाखेरि चाहिँ तपाईले रिप्लेस फाइल गरिदिनु होला है। त्यति गरिसकेपछि सक्यो। एक दुईचोटि रिफ्रेश गरेर हजुरले गेम ओपन गर्नुभयो भने गेम स्टार्ट हुनेछ। आजको हाम्रो भिडियोमा चाहिँ यति नै थियो। हजुरलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु होला। हामी भेट्ने छौं अर्को भिडियोमा।